यो त यहाँ लान छैन नि के समाउनै पर्छ त्यो काट्दैन मेरो त काट्छ दाजु काट्ने छाकिन छु तीनजनाको त तिम्रो मात्रै होइन दुईवटा पैसा हाल्नु पर्छ यहाँ भएको भए तिम्रो चेक पठाउँछ यार खै हजुर थाहा भएन नि हामी पनि यसो हेरेर आएको हाम्रो मेहनतका लागि च्यानललाई लाइक सब्सक्राइब र यो घन्टीलाई थिची अलमा थिच्न नभुल्नुहोला। अहिले चाहिँ हामी यो जुन गाडी दुर्घटना भएको स्थानमा आएका छौँ। हिजो बेलुका 6 बजीतिर बिथानचोक 5 मा एउटा भोजमा गएर फर्केको बनेपा 11 सल्लेका स्थानीयहरू चाहिँ त्यहाँको एउटा छेउरमा गएर फर्केर आउँदाखेरि यहाँ दुर्घटना भएको भन्ने कुराहरू आइरहेको छ। त्यसकारणले गर्दा हामी यस स्थानमा आएका छौँ। अहिले बिहानको स्थिति यस्तो छ, तपाईहरुलाई हामी यसको बारेमा पनि केही जानकारी गराउने छौँ। हजुरको परिचय दिनुहोस् न। मेरो नाम छिरिङ लामा। जुन हिजो भएको यो दुर्घटनाको प्रत्यक्षदर्शी हजुर हुनुहुन्छ। हजुरको यो दुर्घटना भएको नजिकै घर पनि छ नि? हजुर। हैन, यो कतिखेर भएको र यो दुर्घटना कसरी भयो भन्ने कुरा के जानकारी छ हजुरलाई? यो त्यस्तै 6:25-26 भएको दुर्घटना भयो। हजुर। त्यही बेला हामी खानासाना खाएर भित्र पसिसकेको अवस्था थियो अनि अचानक गाडी पल्टेर बम पड्केको जस्तो आवाज के ड्याङ आवाज आयो। अनि बाहिर निस्केर यसो हेर्दाखेरि त बस रहेछ। अनि त्यो पल्टिनु साथै त्यो हर्न बज्यो क्या टाँट गरेर एक्कास ननिष्ट हजुर मात्रै बजेर बस्यो। त्यो ड्राइभरले च्यापिया रहेछ त्यो ठोकेर। हजुर। अनि हामी गाडी पल्ट्यो भनेर यहाँबाट हतारिँदै गयो। हजुर। जाँदाखेरि त्यहाँ पुरा धुलो पुरा सिसा फुटेर धुलो उडाएर रहेछ हैन? हजुर। अनि धुलो उडेर हामी त्यहाँ पुग्दाखेरि त्यहाँ बसभित्र मान्छे छैन। हामीले अत्तो भएन कि, किनभने त्यहाँ एउटा आवाज पनि निस्केको थिएन कि, बचाउ सचाउ एउटा आवाज चिक्को पनि आवाज निस्केको थिएन। अनि हामीले पछाडिबाट सिसा फुटाएको थियो। अनि मोबाइलको टच बालेर यसो हेरेको त त्यो धुलो धुवाहरूले केही पनि देखेन कि भित्र। आसपास मान्छेहरू केही पनि देखेन। न यो खाली बस हो कि यो मान्छे नै छैन जस्तो छ, ड्राइभर खलासी मात्रै परे जस्तो छ भनेर एकछिन बसेर यस्तो मुनिबाट टच बालेर हेर्दाखेरि मुनिबाट एउटा कोट लगाएको व्यक्ति अब त्यो छिचेछ। अनि त्यो पुरा रक्तमय भएर चलिरहेको रहेछ के फोटो। अब त्यो हामीले निकाल्ने अवस्था थिएन, त्यो बसले च्यापेको छ मुनि। हजुर। अनि हामी त आत्तिएर के गरौँ भएन। अनि मैले फोन गरेँ, यहाँ साथीभाइ सबैले दाजुभाइ सबैले छिमेकीले फोन गरेँ। अनि फोन गरेपछि अनि फोन गरेपछि तिनीहरू सबै आउन थाल्यो। अनि एउटा बाइक आउँदो रहेछ तलबाट। अनि मेरो विचार चाहिँ के भयो भने यो बस पल्टेको बसले उठाउन सक्यो भने धेरै मान्छे बाँच्न सकिन्छ भनेर अनि त्यो तलबाट आएको बाइकलाई फर्काएर मैले तलको त्यो खसरतिरको खानेतिरको जेसिबीले बोलाउन गएँ म। हजुर। त्यो बाइकमा चढेर बोलाउन गएँ। अनि त्यहाँ तलतिर जाँदाखेरि सबैले भन्दै गयो कि माथि यस्तो बस पल्टेर दुर्घटना भएको छ, सबैजना जाऊ उद्धार गर्नलाई भनेर। अनि म गएँ। अनि त्यसपछि त सबैजना आइपुग्यो। अनि 10-15 मिनटपछि त त्यो ढुङ्गारकाबाट 5वटा बस गएको थियो जन्तीको लागि। हजुर। त्यो जन्तीको बस पनि ठ्याक्कै त्यो बेला फर्किने अवस्थामै ठ्याक्कै यहीँ भयो कि टाइम पनि घटना भएको 10 मिनटपछि तिनीहरू पनि तलबाट फर्किँदै रहेछ जन्ती। अनि त्यो जन्तीको पेसेन्जर सबै ओर्लेर उहाँहरू पनि त्यहाँ गएर सबैले उद्धार गरेको। हजुर। अनि लगभग 15-20 मिनटभित्र त त्यो घाइते सबै निकाले, लासहरू सबै निकालिसकेको थिएँ हामीले। त्यस्तो फास्ट भएको थियो। अनि
खपासीको प्रहरी पनि त्यस्तै 8-9 मिनटमा आइपुगेको थियो फोन गरेर साथै। हजुर अनि एम्बुलेन्स पनि त्यस्तै 5-10 मिनटमा आइपुगेको थियो। अनि एउटा एम्बुलेन्समा अब धेरै अटे 2-जना 3जना अट्छ नि त। हामीले 6जनासम्म हाल्यो कि गाडी नभएर अब हतारको बेला न बाँच्छ कि घाइतेहरू भनेर। अनि दुईटा एम्बुलेन्समा 6जना 12जना पठाएँ। अनि बोलेर हर्मोन पठाएको छ। अब लास्ट त अब त्यो घाइते त हेर्न लायकको थिएन, कसैको को काँक के कुचेको छ, कोहीको हात चुडेको छ है। हजुर अनि अब सबैले उद्धार गरेर छ। अनि पहिला हामीले के गर्यो भने घाइतेहरू सबै निकाली अनि घाइतेहरू सबै जुन गाडी भेट्यो त्यही गाडीमा पठाइदियो कि। हजुर अनि पठाइदिएँ। अनि त्यसपछि त अनि घाइतेहरू सबै निस्केपछि सिधेपछि अनि लासहरू हामीले उद्धार गरेँ। लास उद्धार गरेपछि अनि सबै लास निकालेपछि अनि ड्राइभर एउटा चाहिँ निकाल्न सकेन। अनि ड्राइभर एउटा निकाल्न नसकेपछि जेसिबीले गाडी उठाएर अनि यहाँबाट हाम्रो घरबाटै गल लगेर त्यो गलले त्यो च्यापेको ड्राइभरलाई उ गरेर ड्राइभर निकालेको। ड्राइभर चाहिँ पुरै च्यापेरै मृत्यु भइसकेको थियो ड्राइभर पनि। हजुर अनि एउटा पुरुष र महिलाहरू चाहिँ त्यो कहाँबाट झरेको तिनीहरू चाहिँ एउटा त्यो पुरुषको चाहिँ एउटा टाउको पनि थिएन कि अब कचक्कुचो भएर गिदी सबै छताछिल्लो थियो। त्यो चाहिँ कुलामै खसिरहेको थियो 3टा लास चाहिँ। अनि तिनीहरूलाई चाहिँ गाडी उचालेर त्यो जेसिबीले उचालेर निकालेको थियो पछि च्यापेकोहरू चाहिँ। हजुर यहाँ चाहिँ त्यो हिजोको समयमा घटनास्थलमै कतिवटा जति लास यही नै भेटिएको थियो? यहाँ अन द स्पोट लास चाहिँ हामीले 14जना चाहिँ निकालेको थियो। 14जनामा एउटा बालक रहेछ त्यस्तै 10-12 वर्षको चाहिँ, त्यो पनि वृद्ध अवस्थामा थियो। हजुर अनि 3 वर्षको सानो बालिकाहरू एउटाको चाहिँ सिसाले यहाँभित्र छिरेछ, त्यो सिसा निकालिदिएँ। अनि यो मुखबाट रगत निस्किरहेको थियो, त्यो चाहिँ घाइते अवस्था थियो। अनि एउटा 4 वर्षको बालिका चाहिँ अनि सानो बच्ची चाहिँ अनि त्यो आमाले समात रहेछ। आमा च्यापेर पुरै मरिसक्यो, आमा चाहिँ बितिसकेको थियो। अनि भित्र च्यापेर बसिरहेछ, रुँदै रहेछ। अनि त्यो आमालाई निकालेर त्यसलाई निकालेको त उसले चाहिँ के पनि घाउचोट के छैन बाहिर चाहिँ। अनि पछि त्यहाँ समाइरहेको बेला मेरो टाउको दुख्यो अनि यो पेटहरू दुख्यो भन्दै थियो कि हस्पिटलमा छैन बच्चा। कति वर्षको थियो त्यो बच्चा? त्यो 4 वर्षको होला अन्दाजी। त्यो 4 वर्षको बच्चालाई चाहिँ केही भएन? केही भएको छैन। उनीहरूको आमा बुवाहरू चाहिँ त्यहीँ डेड भयो? यही नै अन द स्पोट डेड भएको थियो? अन द स्पोटै त्यो आमा चाहिँ समातेको चाहिँ। जुन अहिले यो जुन बस छ नि, यो बस चाहिँ यही ठाउँमा ठोकिएको हो अथवा त्यो माथि ठोकिएर पछि यहाँ तल सारिएको? यो बस हाम्रो अन्दाज चाहिँ त्यही माथि ठोकेर फुल स्पिडमा रहेछ। यो हाम्रो अन्दाजमा चाहिँ निकै धेरै स्पिडमै रहेछ यो बस। हजुर धेरै स्पिडमा। अनि त्यो भित्तामा ठोकेर त्यो ठोक्न सादा पल्टेर अनि यो घिस्रेर आउँदाखेरि चाहिँ त्यो झ्यालबाट मान्छे निस्किँदै कि अब ठोकिँदाखेरि मान्छेहरू छत्ता चोल्ला भएर निस्कियो नि त। हजुर हजुर। अनि त्यो झ्यालबाट निस्किँदाखेरि त्यो घिस्रिँदाखेरि त्यो मान्छेहरू तल साइडपट्टि परेको चाहिँ प्रत्येक सबै मर्या हो कि। तल्लो साइडको जति सबै कोही पनि बाँचेन? तल्लो साइडमा त कमसेकम त 13-14 जना त अट्छ नि त एउटा सिटमा 2-2जना बस्यो नि। अनि त्यो 14जना लास्ट निकाल्यो प्रायः सबै त्यतैको जस्तो छ कि यता साइडकै मुनि साइडको चाहिँ। अनुमानित कतिजना जति थियो यहाँ? अनुमानित हामीले सुने अनुसार चाहिँ 42-40 जना जति थियो अरे पेसेन्जर। सिट फुल भएर 2जना उभिएको थियो अरे। अनि 2जना उभिएको पनि सबै डेडै भएको छ। त्यो उभिएको त अब छिटेर कहाँ पुग्यो होला नि त त्यत्रो ठोकिँदाखेरि। अहिलेसम्ममा जुन तपाईँहरूले यहाँ अन द स्पोट 14जना यहीँ भयो, त्यसपछि अरू अस्पताल पठाइयो, अहिलेसम्म कति के भयो भन्ने कुरा केही जानकारी पाउनु भएको छ? अस्पतालमा पुगेर अघि नदेखि हामीले त्यहाँ सुने अनुसार चाहिँ 3जना डेड भएको भनेर सुनेको थियो। हजुर 3जना 14, 15, 16, 17जना जति डेड भयो भनिन्छ। यो चाहिँ जुन उताबाट आउँदाखेरि कसैको भनाइअनुसार चाहिँ यो न्युट्रलमा आएको भन्ने कुरा पनि छ नि, गाडी न्युट्रलमा राखेर गाडी चलाएको भनिन्छ, त्यसको केही जानकारी छ? त्यस्तो त हामीलाई जानकारी भएन। हामीले त एक्कासी त्यो बम पड्केको जस्तो आवाज सुनेर मात्र हामी बाहिर निस्क्यौँ कि। अनि के पड्क्यो भने यस्तो सुनेको त अनि गाडी नै रहेछ। अनि त्यो पड्केर सुनेपछि त्यो ठोकेपछि त गाडीको हेडलाइट पनि झ्याप्पै बन्द भयो। हर्न मात्रै बजेको सुन्यो कि टाँट गर्न त्यो हर्न थिचेर हर्न मात्रै बजेको सुन्यो। अनि हामी एक्कासी जाँदाखेरि त्यस्तो भएछ कि सपना जस्तो भयो। सपना जस्तो। हामी यहाँबाट जाँदाखेरि त हामी सबै हेर्न नसकेर सबै रोक्यो नि, त्यस्तो दर्दनाक थियो कि। अनि त्यो गाडी यसरी पल्टिँदाखेरि त्यो लास्टले अब त्यो सबै एकै ठाउँमा डल्लो परिसकेको थियो। सबै त्यहाँको भित्रको पेसेन्जर सबै डल्लो के एकै ठाउँमा सबै त्यो डल्लोले खनाएको जस्तै थियो। हस्, धन्यवाद यहाँलाई समय दिनुभएको र जानकारी गराइदिनु भएकोमा। थ्याङ्क यू।